यस्तो राम्रो राम्रो मान्छेहरू आउँछ भने थाहा भए त म फेरि बौद्ध घुम्न गइदिन्थेँ कि। कस्तो बिल्ली लिएर यार मुटु सुटु सबै जरा जुरुङ जिरिङ बनाइदिए यार। सो अब बाँकी ब्लग भन्ने सुस्मिताले हान्छ अलिक समाता न समाता न समाता जे समाउँदैमा के हुन्छ त युट्युब च्यानल सबैजना सन्चै हुन्छ भने आशा गर्दै र मन सन्चै छ। आज बौद्धमा छौँ होइन, यहाँबाट त एक मिनटमा हामी बौद्ध पुग्छौँ। सो हामी अहिले चाहिँ यहाँ बौद्धको गल्ली भनौँ न, यहाँनिर बौद्धको गल्लीमा छौँ है। सो आज धेरै दिनपछि हुन्छ नि बौद्ध घुम्न आएको कि, लाइक तिमी र म त अस्ति नै एकचोटि कति भयो 6-7 महिना जति भएन, 6-7 महिना जरी महिनातिर आएको थियो होला होइन। अबको भनेको चाहिँ बेलुका यस्तो फेरि चलबल हुन्छ, दामी मजा आउँछ कि। आज झन् शनिबार पऱ्यो है, मजा आउँछ यार बौद्ध घुम्न पनि। ओभरै प्याक हुन्छ होला आज बौद्ध फेरि डेन्जरसँगले हुँदैन त, बौद्ध त प्याक जस्तै अब टुरिस्ट एरिया भयो, प्याक त देखिसक्नु हुँदैन यहाँ मान्छेहरू पुरै के साह्रो हो। हेरेर हिँड्नु छैन यार, खै भनेको छन् मान्छेहरूको हुलमुल अब देखि सक्नुहुन्छ तपाईँहरूले। यस्तो विधिसँगले मान्छेहरू आउने जाने प्रक्रिया बढिरहेछ कि, यहाँनिर आउने भन्दा नि फर्किने होइन। बौद्धको टुट्टो देखि सक्नुहुन्छ त्यहाँनिर तपाईँहरूले माथि, यहीँबाटै जाम भइसक्यो त गाई, ओभरै जाम ओभर ओभर जाम अब यहाँबाट चाहिँ हो कि गाइस मजा आउने भन्ने। यहाँबाट चलबल सुरु हुन थाल्छ यार, शनिबार भने यस्तै हो, यस्तै पो त हो नि रमाइलो, जति हुलमुल हुन्छ त्यति नै रमाइलो हुन्छ नि तपाईँसँगले। यहाँ हेर न कलर वलर पेन्टहरू क्या खतरा भएछ यार होइन। सो उसलाई चाहिँ अब फेरि साथीको उसको भोलि फ्लाइट होइन, उसलाई फेरि उहाँ कहाँ जानुपर्ने रे तिमी, पेप्सिकोलाई जानुपर्ने रे अहिले बौद्ध एक टर्न घुमेर। उसलाई अब कहाँ कहाँ छोडिदिउँ, उसलाई नयाँ बानीसो छोडिदिन्छु गाई चाहिँ म चाहिँ। त्यहाँबाट गाडी चढेर साथीको भोलि, साथीको भोलि नै फ्लाइट रे कनाडा जानुपर्ने रे होइन, छुट्टी माग रहेछ बिचरा। यो अब आज एकदम यसो बौद्ध घुमेर अनि साथीलाई भेट्न जान्छ ऊ चाहिँ। आमा भनेको बिचरा घर फर्किन्छु, यहाँनिर मान्छेहरूको हुलमुल देखिन्छ अब टपरसँगले बौद्धको यसरी पछाडिपट्टिको भनौँ न घन्टी ठुलो घन्टी निरी यार। शनिबारको दिन त के साह्रो मान्छेहरू हुन्थ्यो, एक्टिभिटी ओभरै ब्याक हुन्छ यार शनिबार। ओहो भित्र पनि छिर दिँदो रहेछ नि त भित्र, यहाँ त अलिकति भित्र हट यताबाट अब तिमी यताबाट ल कति सानो कुरो मस्तसँगले सुतिरहेको रहेछ यार त्यहाँनिर भित्र गुजुभित्र हालेर राखे रहेछ होइन, मस्तसँगले सुते शनिबार त आमा के विधि मान्छे हो नि यार है चाहिँ एकदमै मान्छे हुने शनिबार छ डेन्जरैसँगले मान्छेहरू कोरा अरू भन्दा नि यहाँनिर मेन भनेको कोरा हान्नको लागि चाहिँ मान्छेहरू टन्नै आउँछन् यहाँ बुढाबुढा बाजेहरू पनि हुन्छ नि कोरा हान्नको लागि आएर हुन्छ। हामी भनेदेखि काम छैन काट छैन एक राउन्ड घुमौँ अनि त्यसपछि जाम भनेर डुल्न आएको छौँ कि।
धर्मकर्म नो इन्ट्रेस्ट भन्थ्यो त्यस्तो हेर्ने भयो यार होइन. सो अब बाँकी ब्लग भन्ने सुस्मिताले हान्छ अलिक समाधान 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 जे समाउँदैमा के हुन्छ त म हात यसो गलेँ कि यसो एक्सर्साइज गर्छु भने समाधान ल अचम्म छ यार क्यामेरा सब भन्दा नि ल दोस्रोले यसरी त समाउनु त सक्छ समाउन भए म हात गलेँ कि हो क्यामेरा समाउनु भनेपछि लजाउ नि भने कस्तो होला त सँगै हिँड्नु हुने रे क्यामेरा समाउनु लजाउ नि रे यार यस्तो नि हुन्छ लाज किन यार. तर यहाँनिर बाटो के गर्यो कि यार पहिला यस्तो खतरनाक थियो अहिले सब हुन्छ नि पुरै खनेर यो ढल हालेर खै के गरे हो नि यस्तो गरे रहेछ कहिले बौद्धमाथि ढल हाले जस्तो लाग्यो होइन बेलुका पखाको इन्भाइरोमेन्टै बौद्धमा हेर्नु सक्नुहुन्छ कहिले मस्तो छ यार यस्तो दामी देखेको कि दामी मान्छेहरू भन्दा नि जस बौद्ध चाहिँ राम्रो देखिरहेको छ है यहाँनिर अरू कुरा त त्यस्तै छोडिदिउँ होइन मेन राम्रो भनेको बौद्ध हो कि मान्छेहरू त के तिनीहरू त अब जवानी लागेको छ होइन राम्रो देखिहाल्छ नि हाम्रो गाई चाहिँ बुढेसकाल छिसक्यो हामीलाई त्यस्तो राम्रो साम्रो केही लाग्दैन कि राम्रा जति हाम्रा हुँदैनन् हाम्रा जति राम्रा हुँदैनन् भन्ने थाहा होइन त्यही हो. हले साथीले साथीको कल आइसक्यो यसपछि बिचरा ठिकै हो बिचरा अनि अब बेस्ट फ्रेन्ड एउटा त छ बेस्ट फ्रेन्ड भनेको तिम्रो त्यही पनि छोडेर जाला अनि अनि भेट्न त झन् पऱ्यो गाइज होइन तर नयाँ भनेको गाइज त्यस्तो बिचार खासै केही चेन्ज भएको छैन होइन मान्छेको भिड मात्रै चेन्ज भएको रहेछ हो के साह्रो हो धेरै दिनपछि आभार हो कि हामीलाई यस्तो भिडभाड लागेको होइन शनिबार भएर हो कि बेलुका भन्दा नि शनिबार भएर हो बेलुका भएर नि हो हुन त तर केही छैन त्यस्तै हो बौद्ध भनेको यस्तै हो त हुने नि कतिचोटि घुम्छ किन नि कान ढिला भइसक्यो एकचोटि जतिचोटि घुमेँ नि बिजोड घुम्नु पऱ्यो कि एकचोटि घुम्नु पऱ्यो कि तिनचोटि घुम्नु पऱ्यो कि पाँचचोटि जोडी घुम्नु भएन भन्छन् है मलाई पनि थाहा छैन है यहाँबाट चाहिँ होइन बाउले त्यस्तो रहेछ जस्ट हेरिरहँ जस्तो हुन्छ नि फिल आउने कि माथि होइन पहिला पहिला माथि जस्तोमा जानिदिन्थ्यो भुइँचाला पछि पनि जानिदिन्थ्यो होइन कोभिड आयो कोभिडबाट चाहिँ अलिक सबै बन्द गर्थ्यो कि अब चाहिँ जानिदिनु हुँदैन रहेछ माथि भनेर पुरै अनि बन्द गर्थ्यो कि चाहिँ माथि जानु पाएको थियो यस्तो मजा आउँथ्यो कि हुन्थ्यो नि दामी हुन्थ्यो कि माथि भ्यूहरू खतरा खतरा देखिन्थ्यो अहिले माथि जान्दाखेरि नि अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ सबैसँगले हामीले एक कुरा मात्रै हान्यौँ होइन धेरै कुरा हानेनौँ किनभने हामी भनेको गाइज अल्छीको राजा हो कि धेरै अब हुन्छ नि हान्नलाई टाइम पनि थिएन होइन म होइन गाइज ऊ उसलाई जान ढिला भएको मलाई केही होइन है त्यस्तो मलाई त जेस हुन्छ नि चार पाँच कुरा हान्दियो भने नि हानिदिन्थेँ होइन जेसुलाई चाहिँ अब साथीकोमा जान ढिला भएको भएर हामी चाहिँ यहाँबाट जस्ट वान कुरा हालेर अब निस्किन लाएको होइन निस्किन लाएको भन्दा अब निस्किसक्यो बाइक चाहिँ हामीले उहाँ पारी एक ठाउँमा कुन लगाएर पार्क गरेको छ किनभने अब बालिनको सहरमा धेरै अब यताउति पार्क गर्नु मिल्दैन होइन सो त्यही भएर हामीले चाहिँ माथिपट्टि पार्क गरिरहेको छ है सो त्यहाँ गएर बाइक चाहिँ अब रेडी गरेर अनि त्यसपछि उसलाई त्यहाँ छोडिदिएर अनि म पनि निस्किदिन्छु है सो मजा आयो तर बौद्ध घुमेर चाहिँ यार धेरै दिनपछि घुमेर होला यस्तो विधिसँगले हुन्छ नि अर्कै होइन शान्त हुँदा नि अर्कै फिल आयो कि जस बौद्ध देखेर मजा आयो यस्तो राम्रो राम्रो मान्छेहरू आउँछ भने थाहा भयो त म फेरि बौद्ध घुम्न गइदिन्थेँ कि यार म पनि तिमीलाई ढिला त भयो त कसो ब गइदिन्थेँ यार टुई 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 लगाएर गइदिन्थेँ होला राम्रो मान्छे देख्नु होइन अब आँखाले खोज्ने भनेकै राम्रो त हो नि होइन आँखाले राम्रै मान्छे खोज्दैन नि त राम्रोलाई हेरौँ राम्रै कुरा गरौँ राम्रै कुरा खाउँ भनेर आँखाले आँखा भनेको एकदमै पापी हुन्छ कि गाई चाहिँ राम्रो मात्रै हेर्छन् नराम्रो हेर्दैनन् भन्छन्
तिम्रोले खोज्दैन, तिम्रोले अर्कै खोज्छ होला नि त होइन? बुझ्नेले बुझिसके यहाँनिर, तिमी बुझ्दैन अब के भन्ने, स्टेपडी रहेछ, ठुल्ठुलो रहेछ। आमु दिदीको मुला झऱ्यो टुङटुङ लाएर, किन नि लौ, गाडी भाडा छैन होला, पैसा दिउँदै ठिकै हो। आफूसँग त छँदा पनि छैन, पेट्रोल बरु पेट्रोल हाल्ने पैसा हालिदियो न यार बरु मलाई। केबाट हालिदिन्छ केबाट तिमीसँग पैसा जम्मा 200 रुपियाँ मात्रै छ भने त अनि अर्को चाहिँ कहाँ छ त बा, कहीँ चाहिँ ब्याङ्कै लिएर घुमिरहेको छ है म चाहिँ पुरै जति भने त्यति निकालिदिन्छ होइन ब्याङ्कै लिएर अब पेट्रोल लाउनेसम्म मात्रै ल ठिकै छ, केही छैन, धेरै दुःख पनि दिनुहुन्न साथीहरूलाई पछि ए यसले लास्टै दुःख दिन्छ यसलाई कसरी भेट्नु हुँदैन भनेर भन्ने त्यस्तो वातावरण पनि गर्नु हुँदैन कि। त्यति सानो कुचुक्क परेको बाटो छ गाई चाहिँ, त्यसले नै बाइकहरू पुरै हिँडिरहेको छ। सो बाइक हाम्रो अगाडि छ, अगाडिबाट तपाईँहरू टक्कसँगले मोटो भ्लगमा भेट्छ है त गाई तपाईँहरूलाई। म टक्क हामी खोलाको बाटो हिँडिरहेको छौँ होइन, हामी चाहिँ बौद्ध घुमेर एकवटा मात्रै घुमेर निस्किसकेको छौँ है। सो यहाँ खोलाकै खोलाको बाटो हिँडिरहेको छौँ, यहाँबाट सिधै उसलाई यहाँ बबरमलमा छोडिदिन्छौँ होइन, अनि त्यसपछि भनेको ऊ त्यहाँबाट गाडी चढेर जान्छ अनि म त्यसपछि त्यहाँबाट सर्लकै घरतिर निस्किनु पाउने हुन्छ गाइस। के विधि हो यहाँनिरको बाटो यार, आज त शनिबार भयो भने यस्तो जाम हुन त नपर्ने यार, पिलेको हेयर गाडीले। ओ यहाँबाट आउँदाखेरि चाहिँ गाई टाउको ठोकेला ठोकेला जस्तो फिल हुने रहेछ कि, तिमीलाई त्यस्तो हुन्छ कि हुँदैन? टाउको ठोकिन्छ ठोकिन्छ जस्तो फिल हुन्छ कि हुँदैन? हुँदैन हुँदैन हुन्छ हुँदैन हुन्छ होला, त्यो जसलाई नै हुन्छ नि हावा नर्मल्ली कुरा हो, चिसो भएको चाहिँ छैन, खोलाको बाटो हो हल्का फुल्का चिसो त भइहाल्छ होइन। त्यही नि यसो सोधिदिएको तिमीलाई के छ मनोवैज्ञान भनेर तिम्रो मनमा, रातो पुलाइपुगे यार। बुझै भयो कि भएन ल भनेर त, अब चाहिँ भयो कि भएन भयो कि भएन ल भनेर त, त्यो त्यस्तो तिमीलाई भएर त्यो सातो उडिसकेको त्यो हावा कुरा गर्छ तिमी, त्यो जसलाई नि हुन्छ कि गाई चाहिँ यस्तो उभिँदा नि हाम्रो टाउको पुग्यो, आम कहाँबाट लिएर आएको यार पुरै, यस्तो उभिँदा नि टाउको ठोकिँदैन होइन, त्यही नि त्यस्तो फिल हुन्छ कि टाउको ठोकिन्छ कि क्या हाम्रो भने जस्तै फिल भइदिन्छ कि त्यो पुलमुनिबाट हेर्दाखेरि चाहिँ। तिम्रो जिब्रो चाहिँ कसरी दाँत चाहिँ कसरी ठोक्यो त नि, दाँत चाहिँ कसरी ठोक्यो कहाँ रोक्छ यार, धनुष्य त बाटो यस्तो साङ्ग्रो छ, यस्तो रोडको बिचमा रोके यार कार, त्यही भएर टाउको चाहिँ किन यस्तो निहुरो आएको तल हो हुँदैन रहेछ थाहा पाएँ कति न, त्यस्तो टाउको निहुरो नै पर्दैन, यस्तो गरे नि टाउको ठोकिँदैन हो तिम्रो। खाल्टोमा चाहिँ केही हालेको छैन है, ल बाबा केही दिनु भन्छ तिमीले मलाई ल निस्किएको है त भाइ, ल तिम्रो गाडी कहाँ यहीँबाट चढ्ने होइन, ल ल भाइ ल यहाँबाट अब सर्लकोसँगले म नि यहाँबाट ब्रोडकास्ट गरिदिन्छु कि दिँदैन भन्ने कुरो हो यार। ओ भाइ साहब गाडीहरू फेरि डेन्जरसँग ल्याइरहेको हुन्छ होइन, अलिकति यसो हेरेर सो यहाँबाट सुपपसँगले अब यहाँको बाटो हो कि गाई चाहिँ शनिबार चाहिँ टक्कसँगले खाली पुरै खाली भएर हुन्छ होइन, चलाउन नि मजा आउँछ, अनि अरू बेला भनेको यस्तो विधि जाम हुन्थ्यो यति बेला तपाईँको अफिस छुट्टी भएर आइरहेको हुन्थ्यो होइन मान्छेहरू, अनि जाम भइरहेको हुन्थ्यो शनिबार हो कि तपाईँको बाइक राइड हान्नलाई लागि मजा आउने यार। ओ 70 पुगेछ यार मार्छ हो तैट, बिस्तारी जाउँ के गर्छ यार, केही मान्छेहरू हो कि बुढा मान्छेले चलाएको कुनै स्कुटर कारै पर्ने यार,
यस्तो पाराले कुरा भन्दा गाइज म हुन्छ नि 7-8 मिनटमै घर पुगिदिन्छु हो शनिबार, त्यसमाथि बाटो खाली हुन्छ होइन यस्तो विधि हाई स्पिडमा पनि नकुदाउँ यार बास कस्तो विधि चलाएको यार सुपर बाइक साउन्ड पनि क्या मिठो आएको के थर्ड नामी यार भाइ पनि छिट्टै हुन्छ हो सुपर बाइक लिएर हिँड्दा त साउन्ड मिठो आइदिन्छ होइन रियाक्सन चाहिँ खतरा आइदिन्छ कि तपाईँहरूको हुन्छ नि यस्तो बाइक लिएर हिँड्दाखेरि अझ पब्लिकतिर लिएर हिँड्दाखेरि अझ भिडभाडतिर हुन्छ नि त्यस्तोतिर लिएर हिँड्दाखेरि चाहिँ मजा आउँछ कि यस्तो बाइक छुट्टै स्वाग हुन्छ कि गाई चाहिँ त्यस्तो बेलामा चाहिँ मजै बेग्लै हुन्छ यार कहिले चढेर हिँड्ने हो दिन आउँला नि गाई होइन तर त नेपालमा त लास्ट ट्राफिकले सताउँछ यार त्यस्तो भाइ यार के बजी टिक्क टल्काएर राखेको यार यो गाडी त छुँदाखेरि नै दाग लाग्ला जस्तो हो आमो खतरा यार पुरै सिसा पनि ब्ल्याक हालेर राखेको छ है माफियाको गाडी जस्तै है कस्तो पिल्लो लिएर यार म्यासलाई मुटु सुटु सबै जाराङ जुरुङ जिरिङ्ग बनाइदिए यार फाइनली गाइज हैट मुटु ढुक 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 भइसके भयो यार अहिलेसम्म नि मुटु ढुक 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 भयो गर्दैछ भने मुटु ट्याक्सी नि कस्तो हुन्छ नि हुन त म अब अर्कै लेनबाट गइरहेको थिएँ होइन ओभरटेक गर्नको लागि नै र त्यस्तो गर्न त नहुने हो भए तापनि त्यो ट्याक्सी नि ओपरिसिन थियो म नि स्पिडमै थियो मुटु नै ढुक्क गरिदिएर झ्याप्प झन्न ब्रेक हान्न पाएँ यार हैट यहाँ कडक्सहरू के हुन्छ हौ घर आइपुग्ने बेलामा त यार यस्तो सो गाइज है कलङ्की चोक पनि आइपुगिसकेको छु म टाउकोसँगले यहाँबाट घर जानलाई अब धेरै टाइम पनि लाग्दैन तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो होइन भिडियोको अन्त बिराइसक्नु भएको छ है सो भिडियोमा आज त्यही व्यवस्था गरिदिन्छु तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला सब्सक्राइब गर्न नबिर्सिनु होला यति भन्दै आजको भिडियो यहीँ सिकाउन चाहन्छु हस्त गाइज बाबा सी यु नेक्स्ट लगाइदिए।